कार्यविधि अनुसार अनुदान प्राप्त गर्न उखु उत्पादन क्षेत्रको लालपुर्जा भाडामा लिएको भए सोको सम्झौता, नागरिकताको प्रतिलिपि, उत्पादन गरेको उखुको तथ्याङ्क र स्थानीय तहको सिफारिस पेश गर्नुपर्छ। तर पश्चिम नवलपरासीका अधिकांश उखु उत्पादक कृषकसँग जग्गा धनी पुर्जा छैन। 8 नम्बर र उखडा जमिनमा उखु उत्पादन गर्दै आएका किसानले झन्झटिलो प्रक्रियाका कारण अघिल्लै वर्षको अनुदान पाउन नसकेका हुन्। आफ्नै भुक्तानी लिनको लागि पनि नागरिकता र लालपुर्जाको सिफारिस लगायत जग्गा धनी प्रमाण पुर्जा र त्यसको सिफारिस लिनुपर्ने स्थानीय तहको भन्ने एउटा बाध्यात्मक परिस्थिति जुन सृजना गरेको छ, त्यस कारणले किसानहरूले लिइरहेको थिएनन्। अब चाहिँ अलिकति हामीले के भनेको छौँ भने स्थानीय तहको सिफारिस पनि त्यो पनि फ्री दस्तुर नलाग्ने गरी यदि किसानलाई सहुलियतमा गराएर एकमुष्ट ढङ्गले सिफारिसको साथ स्थानीय तहले गर्छन् भने लालपुर्जा नागरिकताको झन्झट नगर्ने गरी सहज प्रक्रियाबाट भुक्तानी गराउने आज सहमति। बढी उखु उत्पादन हुने सुस्ताको कुडिया, नर्सही, पक्लिहवा र प्रतापपुरको गुठी प्रसौनी, प्रतापपुर, भुजङ्गावा लगायतका क्षेत्रका अधिकांश किसानसँग लालपुर्जा छैन। सरकारले अघिल्लो वर्ष प्रति क्विन्टल 65 रुपियाँ 28 पैसाका दरले किसानलाई अनुदान दिने घोषणा गरे अनुसार कोष तथा लेखा नियन्त्रण कार्यालयलाई 7,49,04,000 रुपियाँ निकासा दिएको थियो। तर कार्यविधि नै बाधक बनेपछि किसानले पैसा पाएनन्। स्थानीय प्रशासनले भने सजिलो माध्यमद्वारा अनुदान वितरण गरिने जनाएको छ। किसानले चाहिँ आफूले उत्पादन गरेको चाहिँ जुन चाहिँ लगानी छ, त्यो लगानी चाहिँ सरकारले हामीलाई अनुदानको रूपमा चाहिँ फिर्ता दिएको छ भनेर महसुस गरोस् भनेर चाहिँ हामी सकेसम्म छिटो किसानलाई उसको हातमा पुर्याउन चाहन्छौँ। पश्चिम नवलपरासीका झन्डै 10,000 कृषक परिवारले वार्षिक 18-20 लाख क्विन्टल उखु उत्पादन गर्छन्। एकातिर चिनी मिलले समयमै भुक्तानी नदिने र अर्कातिर झन्झटिलो प्रक्रियाका कारण सरकारी अनुदान समेत नपाउने समस्याले यहाँका किसान आजित हुँदै गएका छन्। नवलपरासीबाट टिभी जर्नालिस्ट नारायण सुवेदीको रिपोर्ट।